नेताको सुरक्षा गर्नु भएन, ठोक्ने शासन लाउनु पर्यो। अब त्यतिर सेरलाई मार्नु पर्ने भयो। सिंगल भनौँ न, 2-3 जना त हाल्नु त ल दाजु। त्यसले नै हो, गाडी लिएर हिँड्दै थिए।
तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर अगाडि त्यो माथिको शालिगहरू पनि भत्काउने गर्ने सम्भावना तपाईँ हेर्न सक्नुहुन्छ त्यहाँ सशस्त्र प्रहरीहरूको पनि लामो भिड रहेको छ जुन नगरपालिकाको अगाडि रहेको छ र यो अहिले ठ्याक्कै गोल चोक रहेको छ। यहाँ एकजना प्रदर्शनकारीहरूलाई हेर्नु विकास गरी एकै दिनमा साला साला र पेट्रोल छर्किएर आगो लगाइसकेको छ। हेर्न सक्नुहुन्छ यहाँका प्रदर्शनकारीहरूले शालिगमा आगो समेत लगाइसकेको छ। तपाईँ हेर्न सक्नुहुन्छ प्रदर्शनकारीहरू आक्रोशित भएर आगजनी समेत लगाइसकेको छ र अहिले यहाँ बेलुका